आज हामी जियोमेट्रिक सिक्वेन्स एन्ड सिरिज पढ्न गइरहेको छौँ। हिजो हामी पढ्यौँ अर्थमेटिक सिक्वेन्स एन्ड सिरिज मिन्स अर्थमेटिक प्रोग्रेसन। आज हामी पढ्नेछौँ जियोमेट्रिक सिक्वेन्स एन्ड सिरिज। यसलाई हामी जियोमेट्रिक प्रोग्रेसन पनि भनिन्छ, जसलाई जीपीले डिनोट गरिन्छ वा जीएसले डिनोट गरिन्छ। अब यो वाट इज जियोमेट्रिक प्रोग्रेसन भन्दाखेरि जियोमेट्रिक प्रोग्रेसन भनेको के हो भन्दाखेरि arithmetic sequence or series having common ratio equal is called geometric progression। भनेको कुनै पनि सिक्वेन्स एन्ड सिरिजमा यदि कमन रेशियो यदि इक्वल छ भने हामी त्यसलाई जियोमेट्रिक प्रोग्रेसन भनिन्छ। जस्तै यसलाई लेख्दाखेरि सिक्वेन्स और series having common ratio equal is called geometric progression और geometric sequence और series। अब यसलाई हामी जेनरली जीपी ले डिनोट गर्छौं और जीएस ले पनि डिनोट गर्छौं। जियोमेट्रिक सिक्वेन्स एन्ड सिरिज और जियोमेट्रिक प्रोग्रेसन जीपी ले डिनोट गर्छौं। अब यसको टर्म्सहरुलाई पनि हामीले A1 A2 A3 ले डिनोट गर्न सक्छौं या T1 T2 T3 यस्तै गरेर Tn सम्म हामी डिनोट गर्न सक्छौं। यदि सपोज यसमा कमन रेशियोको कुरा आयो या कमन रेशियो आयो त कमन रेशियो हामी निकाल्ने कसरी? जस्तै यसमा कमन रेशियो लाई हामीले r ले डिनोट गरिन्छ। कमन रेशियोलाई r ले डिनोट गरिन्छ। यो निकाल्ने फर्मुला हुन्छ Tn/Tn-1 भनेको जुन टर्म लिन्छ त्यसको अघि वाला टर्मलाई हामी के गर्ने त डिभाइड गर्ने। एज फर एक्जाम्पल हामी जस्तै 1 2 4 8 16 डट यस्तै छ भने हामी T2 कमन रेशियो कसरी बुझ्ने त हामी यसको सेकेन्ड टर्ममा फर्स्ट टर्मले डिभाइड गर्ने। 2/1 हाम्रो 2 हुन्छ। त्यसै थर्ड टर्मको पछिल्लो टर्म भनेको हाम्रो के छ यहाँ 2 छ। 4 मा 2 ले डिभाइड गरे भने 2 हुन्छ। यसको आयो रेशियो 2 आयो। यसको पनि रेशियो 2 आएको छ। 8/4 गरे भने 2 आउँछ। 16/8 गरे भने 2 आउँछ। यसको मतलब सबैमा कमन रेशियो यदि इक्वल छ 2 छ भने यसलाई हामी के भन्छौं त जियोमेट्रिक सिक्वेन्स और सिरिज भन्छौं। अब यो जियोमेट्रिक सिक्वेन्स एन्ड सिरिजमा अब हामीले यसको टर्म्सहरुलाई बुझ्ने हो भने T1 लाई हामीले a ले डिनोट गर्छौं। त्यसै T2 भनेको हाम्रो कति हुन्छ ar को पावर 1 भन्नुको यहाँ 2 छ भने 1 यहाँ 1 छ भने r को पावर 0 भनेको हाम्रो a नै हुन्छ। r को पावर 0 भनेको 1 into a भनेको a नै हुन्छ। T3 भनेको हाम्रो ar²। T4 भनेको कति हुन्छ ar³। त्यस्तै डट हेर्ने हो भने हामी के रहेछौं 1 छ भने यहाँ 0 छ, यहाँ 2 छ भने 1 छ, एउटा लेस छ। 3 - 1 गरे भने 2 हुन्छ। 4 - 1 गरे भने 3 हुन्छ। त्यस्तै Tn भनेको हाम्रो ar यहाँ n छ भने n-1 n भन्दा एउटा लेस हुन्छ। यो भयो हाम्रो के nth टर्म। यहाँ Tn लाई हामीले l ले पनि जनाउँछौं b ले पनि जनाउँछौं। यो Tn भनेको हाम्रो के हो त यसलाई जेनरल टर्म भनिन्छ। जेनरल टर्म पनि भनिन्छ। यसलाई लास्ट टर्म पनि भनिन्छ। यसलाई nth टर्म पनि भनिन्छ। यो तीनटै भनेको एउटै कुरो। अब यो हामीले बुझिसकेपछि यसको टर्म्सहरुको बारेमा बुझिसकेपछि इफ देयर आर ओन्ली 3 टर्म्स इन जीपी देन एज फर एक्जाम्पल a gm and b are in gp। यदि यो जीपी मा छ भने ओन्ली 3 टर्म्स आर हियर त भन्नुपर्दा हामी यो T1 हो, यो T2 एन्ड T3 हो। यसमा हामीले थाहा छ कि जीपी मा के हुन्छ कमन रेशियो इक्वल हुन्छ। T2/T1 इक्वल टु T3/T2 पनि हाम्रो के हो कमन रेशियो हो। यो पनि कमन रेशियो, यो पनि कमन रेशियो अनि जीपी मा हाम्रो कमन रेशियो के हुन्छ इक्वल हुन्छ। अब यहाँ T2 भनेको के छ gm, T1 भनेको के छ a छ, त्यसै T3 भनेको b छ, T2 भनेको के छ gm छ। यसलाई क्रस मल्टिप्लाई गर्ने हो भने gm * gm भनेको gm² इक्वल टु a * b। अब यसबाट हामी gm को भ्यालु निकाल्ने हो भने स्क्वायर आउँछ भने त स्क्वायर रुट अफ a b भइहाल्छ। यो gm को भ्यालु आइसक्यो। यहाँ हाम्रो के छ फर्स्ट र लास्टको बीचमा एउटा मात्र टर्म छ। यो जीपी मा छ अनि एउटा मात्र बीचमा टर्म छ भने यसलाई जियोमेट्रिक मिन भनिन्छ। यसलाई हामी भन्छौं जियोमेट्रिक मिन। जियोमेट्रिक मिनलाई हामीले gm ले डिनोट गर्छौं। अब यदि जियोमेट्रिक मिन एउटा मात्र छ भने हामी gm निकाल्ने फर्मुला यो युज गर्छौं। यदि जियोमेट्रिक मिन इज मोर देन 1 इफ एउटा एक्जाम्पलको रूपमा हामी लिन्छौं a if a g1
G2 G3 डट डट Gn BR इन Gp। यहाँ हामी के हेरेछौँ फर्स्ट टर्म हाम्रो A छ लास्ट टर्म B छ र फर्स्ट र लास्टको बिचमा हाम्रो G1 देखि Gn सम्म छ र G1 G2 G3 देखि Gn सम्म के हो त जियोमेट्रिक मिन हो। अनि यहाँ जियोमेट्रिक मिन के छ एउटा भन्दा बढी छ र त्यसबाट हामीले कमन रेशियो अकर्डिङ टु मिन कमन रेशियो R निकाल्ने फर्मुला के हुन्छ त हामीले जस्तै R निकाल्ने फर्मुला T2/T1 जेनरली युज गर्ने गरेको छौँ Tn/Tn-1 हामी युज गर्नेछौँ। तर अब अकर्डिङ टु मिन हामी त्यो फर्मुला युज गर्दैनौँ। हामी फर्मुला कुन युज गर्छौँ त B/A होल टु द पावर 1/n+1 वेयर n इक्वल टु नम्बर अफ मिन। n भनेको के हो त नम्बर अफ जियोमेट्रिक मिन भनेको यहाँ n भनेको के हो त नम्बर अफ टर्म हो। यहाँ n भनेको हाम्रो के हो त नम्बर अफ टर्म्स हो। तर यहाँ n भनेको के हो त नम्बर अफ मिन हो। अब नम्बर अफ मिन भनेको हाम्रो सपोज यो 5 टर्म्स नम्बर अफ मिन छ भने नम्बर अफ टर्म इक्वल टु कति भइहाल्छ त हामी 2 टर्म हामी छोडेर गरेको छौँ भने 2 के गर्ने एड गरिदिने र त्यसमा 2 नम्बर अफ मिनमा हामीले 2 एड गर्ने बित्तिकै नम्बर अफ के हुन्छ टर्म हुन्छ। अब कमन रेशियो आइसकेपछि अब G1 G2 G3 हामी सबै निकाल्न सक्छौँ। G1 भनेको हाम्रो यहाँ T1 यसलाई लिने हो भने T2 नै हाम्रो के हुन्छ त G1 हो फर्स्ट जियोमेट्रिक मिन हो। तर फर्स्ट जियोमेट्रिक मिन भनेको सेकेन्ड टर्म अनि सेकेन्ड टर्म निकाल्ने फर्मुला हामी यहाँ पढेको छौँ AR को पावर 1 हामी के युज गर्छौँ AR को पावर 1। यस्तै G2 भनेको सेकेन्ड टर्म थर्ड टर्म हो अनि थर्ड टर्म भनेको हाम्रो AR² छ यहाँ AR²। यस्तै गरेर G3 भनेको हामी AR³ यस्तै डट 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 गर्ने हो भने लास्ट जियोमेट्रिक मिन Gn भनेको के हो त लास्ट जियोमेट्रिक मिनलाई हामी सर्टकटमा Gn लाई डिनोट गर्छौँ। अनि यो फर्मुला अनुसारले AR को पावर 1 यहाँ 1 छ भने 1 2 छ भने 2 3 छ भने 3 AR को पावर यहाँ हाम्रो n छ भने के हुन्छ n। यहाँ हामी लास्ट जियोमेट्रिक मिन यसरी निकाल्न सक्छौँ। अब यसको टर्म्सहरूलाई यदि हामीले लेट गर्नु पर्यो भने कसरी लेट गर्ने त यसको टर्म्सहरूलाई लेट गरेर म यहाँ बताउन गइरहेको छु। यदि यसको 3टा टर्महरू 3 टर्म्स यदि लेट गर्नु पर्यो भने कुन टर्महरू लेट गर्ने त यसको 3 टर्म्सको लागि हामीले A/R A एन्ड AR हामी युज गर्छौँ लेट गर्छौँ। यदि 3टा टर्महरू लेट गर्नु पर्यो भने GP को A/R A एन्ड AR लेट गर्छौँ। यदि 4 टर्म्स यदि लेट गर्नु पर्यो भने हामी यसलाई A/R³ A/R त्यस्तै हाम्रो AR एन्ड AR³ यो लेट गर्छौँ। त्यस्तै 5 टर्म्स लेट गर्नु पर्यो भने A/R³ त्यस्तै A/R A AR अनि त्यसपछि AR³ यो हाम्रो के भइहाल्छ 5 टर्म्स हो। यदि लेट गर्नु पर्यो भने हामी यो टर्महरू लेट गर्छौँ। जेनरली हामीलाई 3 टर्म्सवाला नै दिएको हुन्छ कहिलेकाहीँ एकचोटि मात्र 5 टर्म्सको पनि दिएको छ एकचोटि एसीमा। र अब यससँग अब समको पनि कुरा आइदियो भने सम जस्तै हामीले यहाँ अर्थमेटिक सिक्वेन्स एन्ड सिरिजमा पनि पढेको छौँ। सम अफ फर्स्ट n टर्मलाई हामी SN ले डिनोट गर्छौँ। अब यहाँ SN निकाल्ने फर्मुला भनेको के हो त भन्दाखेरि A × R⁻n−1/R−1 वेयर R सुड नट बी इक्वल टु भनेको यो R को भ्यालु 1 हुनु हुँदैन। 1 भन्दा बाहेक जे पनि हुन सक्छ तर 1 हुनु हुँदैन। 1 बाहेक यदि अर्को पोजिटिभ नेगेटिभ जे पनि छ भने पोजिटिभ आयो भने हामी यही फर्मुला यदि नेगेटिभ आइदियो भने मात्र हामी यसलाई के गर्ने रेसिप्रोकल गरिदिने यसलाई 1 लाई अगाडि यसलाई पछाडि गरिदिने मिन्स माइनस कमन गरेर पल्टाइदिने यसलाई अगाडि 1 - R⁻n 1 - R मात्र गरिदिने। यदि पोजिटिभ आएको छ नेगेटिभ आएको छ भने त्यस्तो गर्ने पल्टाउने नत्र पोजिटिभ आएको छ भने यही फर्मुला युज गर्छौँ। तर R को भ्यालु हाम्रो 1 भन्दा बाहेक यदि R को भ्यालु 1 आइदियो भने 1 - 1 भनेको 0 एन्ड डिनोमिनेटर इज 0 देन इट विल बी अनडिफाइन्ड यो हाम्रो के भइहाल्छ डिफाइन हुँदैन। हामी SN को फर्मुला युज गर्छौँ। यदि सपोज यो कुन बेला हामी युज गर्ने नम्बर अफ टर्म वेयर n = नम्बर अफ टर्म R इज कमन रेशियो एन्ड फर्स्ट टर्म दिएको छ भने यो फर्मुला युज गर्ने। तर लास्ट टर्म दिएको छ भने हामी नम्बर अफ टर्म दिएको छैन लास्ट टर्म दिएको छ भने कुन फर्मुला युज गर्ने हामी के युज गर्न सक्छौँ LR-A/R-1 जहाँ L भनेको के हो त हाम्रो लास्ट टर्म हो। यसलाई हामी यहाँ BR ले पनि लेख्न सक्छौँ B ले पनि डिनोट गर्छौँ TN ले पनि डिनोट गर्छौँ हामी पढिसकेको छौँ। हामी यो फर्मुला युज गरेर पनि हामी के गर्छौँ SN निकाल्न सक्छौँ। त यो SN को पनि बारेमा बुझिसकेपछि
अहिले भर्खर पढेको जियोमेट्रिक सिरिजको फर्मुलाहरूको बारेमा बुझिसकेपछि अब यससँग रिलेटेड क्वेसनहरू कसरी सोध्छ भने हामी सर्ट क्वेसनबाट नै स्टार्ट गर्छौँ। एउटा म क्वेसन इक्जाम्पलको रूपमा लिइरहेको छु। सपोज फाइन्ड द 15th टर्म of given GB of GB is 2, 4, 8, 16 डट। सबभन्दा पहिले यो क्वेसन चाहिँ यसको हामीले के निकाल्नु छ 15 टर्म निकाल्नु छ। सबभन्दा पहिला हामी के गर्छौँ गिभन जीपी। यदि जीपी दिएको छैन भने गिभन सिक्वेन्स एन्ड सेरी दिएको छैन सबभन्दा पहिला हामीले के हेर्नुपर्छ कि जितो जीपी हो कि एपी हो, कुन सेरी सिक्वेन्स एन्ड सेरी चाहिँ पहिला त्यो छुट्याउनु पर्छ। यदि जीपी हो भने हामी अब गिभन जीपी लेखेर त्यसको अब के दिएको छ 8, 16 यस्तो दिएको छ। त हामीले यसमा के बुझ्नुपर्छ T1 मिन्स फर्स्ट टर्म हामीले ए ले डिनोट गर्छौँ, त्यो कति दिएको छ 2 दिएको छ। सेकेन्ड टर्म भनेको हाम्रो T2 4 दिएको छ। त्यस्तै कमन रेसियो हामी यसमा के निकाल्नुपर्छ कमन रेसियोलाई केले डिनोट गरिन्छ आर ले। अब यसमा अब आर निकाल्ने फर्मुला हामी जुन टर्म लिन्छौँ त्यसको पछिल्लो टर्मलाई हामी माइनस गर्छौँ। त्यसपछि सेकेन्ड टर्म हामी लिइरहेछौँ T2/T1, T3/T2 पनि लेख्न सक्छौँ, T4 तर इजी कुन हुन्छ हामीलाई T2/T1 गर्दाखेरि। जस्तै T2 भनेको हाम्रो के छ 4/2 भनेको हाम्रो 2 हुन्छ। कमन रेसियो आइसक्यो। अब त्यसपछि हामीले जब एक फर्स्ट टर्म र कमन रेसियो यदि थाहा भइसकेपछि हामी जति टर्म पनि निकाल्न सक्छौँ। जस्तै यहाँ T15 निकाल्नु छ अफ जीपी, यो निकाल्ने फर्मुला हुन्छ AR को पावर 14। अब ए को भ्यालु हाम्रो के छ त हाम्रो यहाँ 2 छ। त्यस्तै आर भनेको हाम्रो यहाँ के छ 2 नै छ अनि यसको होल को पावर 14 छ। अब यसलाई हामी 2 को पावर 14 गर्छौँ। 2 को पावर 14 हाम्रो 16,384 हुन्छ। अब यसमा मल्टिप्लाई गर्ने हो भने यसमा मल्टिप्लाई गरिदियो भने 32,768 इज द हाम्रो एन्सर। त्यस्तै अर्को क्वेसनको रूपमा लिने हो भने if a-2 a+1 are in GP या geometric sequence or series GP, then find the value of a। find a भनिदियो, a को भ्यालु निकाल्नु छ। त here हामी सोल्युसन गर्दाखेरि a-2 and a+1 are in GP, यो GP मा दिएको छ। हामीलाई थाहा छ यसको 3टा मात्र टर्म दिएको छ भने यसको कमन रेसियो के हुन्छ इक्वल हुन्छ। हामी के लेख्न सक्छौँ हियर यू क्यान राइट T2/T1 इक्वल टु T3/T2 लेख्न सक्छौँ। अब जसमा T2 को भ्यालु हाम्रो यहाँ के छ त a-2 छ, T1 को भ्यालु के छ a छ, त्यस्तै T3 को भ्यालु a+1, T2 को भ्यालु भनेको a-2। यसलाई क्रस मल्टिप्लाई गर्ने हो भने a-2 इन्टु a-2 भनेको a-2 को होल स्क्वायर। त्यस्तै ए ले यसमा मल्टिप्लाई गर्ने हो भने दिने। अब यसलाई फर्मुलामा तोड्ने हो भने a² - 4a + 2 को स्क्वायर भनेको 4। ए ले यसमा मल्टिप्लाई गर्ने हो भने a² + a क्यान्सल हुन्छ अनि यो यतातिर गएर प्लस हुन्छ। 4 = a + 4a भनेको 5a अहिले 5a = हाम्रो 4 भयो, a = 4/5। दिस इज द एन्सर। यदि आपको क्वेश्चन इफ द थर्ड टर्म अफ जीबी इज 3 फाइंड द प्रोडक्ट अफ इट्स फर्स्ट 5 टर्म भनिदियो भने लेट द फर्स्ट 5 टर्म्स अफ जीबी बी a by r square, a by r and a r and a r square। यो फर्स्ट 5 टर्म भर्खर हामी पढ्यौँ। फर्स्ट 5 टर्म्स हामीले लेट गर्नुपर्छ अनि यो फर्स्ट 5 टर्म्स लेट गरिसकेपछि जसमा यसको थर्ड टर्म दिएको छ, थर्ड टर्म भनेको हाम्रो T1 यो भइहाल्यो, T2 यो, T3 यो टर्म्समा हाम्रो थर्ड टर्म भनेको T3 अफ जीपी इज गिभन 3। अब यहाँ T3 भनेको के छ त हाम्रो T1 T2 T3 भनेको a हो, a = के भइहाल्यो त हाम्रो 3 भइहाल्यो। अब हामीले के निकाल्नु छ यसको प्रोडक्ट निकाल्नु छ। प्रोडक्ट अफ फर्स्ट 5 टर्म्स यो निकाल्नु छ भने हामी के गर्छौँ यसको प्रोडक्ट भनेको a/r² a/r a and ar square। यो हामी के गर्ने यसमा प्रोडक्ट भनेको मल्टिप्लाई गर्ने हुन्छ। मल्टिप्लाई गर्यो भने r स्क्वायर क्यान्सल हुन्छ, r क्यान्सल हुन्छ, a इन्टु a भनेको a टु द पावर 5 भइहाल्यो।
अनि a को भ्यालु भनेको यहाँ 3, 3 को पावर 5 भनेको हाम्रो 2 4 3 हुन्छ। दिस इज एन्सर। अर्को क्वेसन यदि यस्तो छ, इफ 1/3 p q 9 are in gp, find the value of p and q, find the value of p equal to what and q equal to what। हामीले यो p र q को भ्यालु के गर्नु छ, निकाल्नु छ। अब हामी के हेर्छौँ हियर, 1/3 p q and 9 are in gp, यो के मा छ त, gb मा छ। र gb मा छ भने यो t1 हो, यो हाम्रो tn हो, भनेको लास्ट टर्म b हो। अब फर्स्ट र लास्टको बिचमा यहाँ हाम्रो के छ, एउटा भन्दा बढी छ। र एउटा भन्दा बढी हुने बित्तिकै दिस इज नम्बर अफ मिन्स भइहाल्यो। नम्बर अफ मिन भनेको मोर देन 1, एउटा भन्दा बढी हुने बित्तिकै यसलाई फर्स्ट टर्मलाई हामीले a ले डिनोट गर्छौँ। यहाँ लेख्छौँ फर्स्ट टर्म इज a इक्वल टु 1/3, लास्ट टर्म b इक्वल टु 9 एन्ड अब नम्बर अफ मिन हामी लेख्छौँ नम्बर अफ जियोमेट्रिक मिन n इक्वल टु हाम्रो फर्स्ट र लास्टलाई छोडेर यहाँ कतिवटा छ, दुईवटा छ, 2 लेखिदिन्छौँ। त्यस्तै अब कमन रेसियो यसबाट निकाल्दाखेरि कमन रेसियो r निकाल्ने फर्मुला अब हामी t2/t1 युज गर्दैन, यहाँ के युज गर्छौँ त, b/a होल टु द पावर 1/n + 1। जहाँ b को भ्यालु हाम्रो कति छ, 9 अनि a को भ्यालु 1/3 अनि होल टु द पावर 2, n को भ्यालु यहाँ 2 छ, 2 + 1। अब हामीले थाहा छ फ्र्याक्सन, तल फ्र्याक्सन छ भने तलको फ्र्याक्सन के हुन्छ, माथि जान्छ। अब जस्तै यो उल्टाइदिन्छ भने यो 3 के भइहाल्छ, 3/1 भइहाल्छ अनि होल टु द पावर 1/2 + 1 भनेको 3। अब 9 × 3 भनेको 27 अनि 27 लाई हामी 3 को पावर 3 लेख्न सक्छौँ अनि इन्टु पावरमा के हुन्छ, मल्टिप्लाई 3 3 क्यान्सल हुन्छ 3। कमन रेसियो r आइसकेपछि अब a को भ्यालु पनि थाहा छ, r को भ्यालु पनि थाहा छ अनि यो भनेको हाम्रो के हो त, फर्स्ट जियोमेट्रिक मिन, फर्स्ट gm। फर्स्ट gmलाई हामी g1 ले डिनोट गर्छौँ अनि ar को पावर के हुन्छ, 1। अब यो a को भ्यालु हाम्रो यहाँ दिएको छ 1/3, r को भ्यालु हामी निकाल्नेछौँ 3 3 क्यान्सल हुन्छ 1 इज द फर्स्ट जियोमेट्रिक मिन एन्ड फर्स्ट जियोमेट्रिक मिन भनेको यहाँ के छ त, p छ। देयरफोर p इक्वल टु कति आइहाल्यो, 1। त्यस्तै सेकेन्ड जियोमेट्रिक मिन हामी निकाल्छौँ। सेकेन्ड gm भनेको हाम्रो g2 अनि g2 भनेको हाम्रो निकाल्ने फर्मुला के हुन्छ, ar को पावर 2, g2 भनेको यहाँ के छ, q अनि a को भ्यालु हाम्रो 3 1/3 अनि r को भ्यालु हाम्रो कति छ त, 3 को स्क्वायर मिन्स हाम्रो कति भ्यालु 1/3 × 9, अब यो कति भ्यालु 3। यसरी हामी q को भ्यालु निकाल्यौँ, p र q को भ्यालु आयो, द्याट इज द एन्सर। त्यस्तै अर्को क्वेसन लिने हो भने अर्को क्वेसन छ, इफ फाइन्ड द नम्बर अफ टर्म्स अफ द गिवन सिरिज 2 √2 + 4 - 4√2 + 16 आर इन जीपी एन्ड फाइन्ड द नम्बर अफ टर्म। द गिवन हामी के लेख्छौँ त, गिवन जीपी, यसको हामी नम्बर अफ टर्म निकाल्नु छ। नम्बर अफ टर्म भनेको n निकाल्नु छ। नम्बर अफ टर्म n निकाल्दाखेरि सबभन्दा पहिला यो जीपीमा छ अनि यो भनेको के हो त, हाम्रो t1 हो। t1 भनेको a हो, a भनेको कति छ, 2, t2 भनेको सेकेन्ड टर्म कति दिएछ, इन्क्लुडिङ साइन भनेको त्यसको अगाडिको साइन पनि हामीले हेर्नुपर्छ, -2√2। अब यो भ्यालु आइसकेपछि हामी कमन रेसियो के निकाल्छौँ, कमन रेसियो r ले डिनोट गरिन्छ। यो निकाल्ने फर्मुला हुन्छ t2/t1, इट मिन्स -2√2/t1 भनेको हाम्रो 2 ले 2 कटिहाल्छ -√2। जब r को भ्यालु आइसक्यो, a को भ्यालु थाहा छ अनि यो के हो त, हाम्रो लास्ट टर्म हो। लास्ट टर्मलाई हामीले के ले डिनोट गर्छौँ, tn ले। लास्ट टर्मलाई हामीले के ले डिनोट गर्छौँ, tn ले एन्ड tn इट इज गिभन वाट, 16। अनि यो tn निकाल्ने फर्मुला हाम्रो के हुन्छ त, हामी tn को फर्मुला युज गर्छौँ, बाइ फर्मुला युजिङ फर्मुला tn इक्वल टु a टु द पावर n - 1। यो हामी फर्मुला पढेको छौँ जसमा tn को भ्यालु दिएछ कति, यहाँ 16, a को भ्यालु हामीलाई दिएको छ कति, 2। त्यस्तै r को भ्यालु हामीलाई थाहा छ, r को भ्यालु कति छ यहाँ -√2 अनि होल टु द पावर n - 1, जुन n को भ्यालु हामीले निकाल्नु पर्ने छ। अब यो 2 इन्टुमा छ भने यतातिर आएर डिभाइड हुन्छ,
16/2 भनेको हाम्रो 8 भइहाल्यो -√2 को होल टु द पावर कति हुन्छ n - 1 अब यो भइहाल्यो 8 -√2 होल टु द पावर n - 1 अब हामीले यहाँ के हेर्नु पर्यो अब -√2 यहाँ बेसमा छ पावर यदि बेस हामीले n को भ्यालु निकाल्नु छ n पावरमा छ यदि बेस इक्वल भयो भने पावर इक्वल हुन्छ यसको मतलब यहाँ -√2 छ भने यहाँ पनि -√2 बेस ल्याउनु पर्यो यसको मतलब -√2 को कति पावर गर्दाखेरि हाम्रो 8 आउँछ त जस्तै हामीलाई थाहा छ √2 × √2 भनेको हाम्रो के हुन्छ हाम्रो 2 हुन्छ अन्त 2 को टेबल हाम्रो 2 × 2 × 2 गर्यो भने 8 हुन्छ त भनेको त दुईटा √2 भनेको हाम्रो 2 भइरहेछ त यसको मतलब √2 को पावर हामीले यदि 6 गरिदियो भने हाम्रो के आउँछ त हाम्रो 8 आउँछ जस्तै अब तर हामीले यहाँ के ल्याउनु छ -√2 को बेस राख्नु छ यहाँ नेगेटिभ को पावर यदि इभेन छ भने पोजिटिभ त भइ नै हाल्छ -√2 को पावर कति 6 इक्वल टु -√2 को पावर कति n - 1 अब हामी के हेरेका छौँ बेस इक्वल छ भने पावर के हुन्छ इक्वल हुन्छ n - 1 इक्वल टु 6 -1 गरेर के हुन्छ प्लस भइहाल्छ n इक्वल टु 7 द्याट इज द नम्बर अफ टर्म यसरी हामी नम्बर अफ टर्म निकाल्यौँ यदि अर्को टाइपको क्वेसन यदि सममा यदि दिएको छ भने सममा भएको क्वेसनलाई कसरी सल्भ गर्ने यस्तै यहाँ दिएको छ फाइन्ड द सम अफ फर्स्ट 5 टर्म्स अफ गिभन जीपी सपोज यहाँ जीपी दिएको छ 81 + 27 + 9 + डट डट अनि हामीले के निकाल्नु छ सम अफ फर्स्ट 5 टर्म्स सम अफ फर्स्ट 5 टर्म्स निकाल्नु छ सम अफ फर्स्ट 5 टर्म भनेको S5 यो निकाल्नु छ सबभन्दा पहिला यसमा हामीले के हेर्नु पर्यो यसमा T1 भनेको के छ 81 T2 भनेको कति छ 27 यसमा हामी कमन रेसियो निकाल्न सक्छौँ कमन रेसियो R निकाल्ने फर्मुला हुन्छ T2/T1 भनेको T2 भनेको 27/81 त्यस्तै यसलाई हामी काट्ने हो भने हाम्रो 1/3 हुन्छ त कमन रेसियो आइसक्यो a को भ्यालु दिएको छ अनि हामीले यसमा सबभन्दा पहिला हामीले के हेर्नु पर्यो न लास्ट टर्म दिएको छ न नम्बर अफ टर्म दिएको छ हामीले के निकाल्न सक्छौँ जस्तै a को भ्यालु अनि नम्बर अफ टर्म भनेको फर्स्ट 5 टर्म्स निकाल्नु छ नम्बर अफ टर्म्स इज अल्सो गिभन नम्बर अफ टर्म्स n = 5 जब a को r को र n को भ्यालु दिएको छ भने सम अफ फर्स्ट 5 टर्म्स सम अफ फर्स्ट n टर्म्स यो निकाल्ने फर्मुला हुन्छ s n निकाल्ने फर्मुला हामी पढिसकेका छौँ a × r⁻n - 1/। अब यहाँ के हेर्छौँ r को भ्यालु के छ 1 भन्दा लेस छ यो हाम्रो 1 भन्दा लेस हुने बित्तिकै r को भ्यालु 1 भन्दा लेस हुने बित्तिकै हामी यसलाई के गर्न सक्छौँ यसलाई हामी a × r⁻n - 1/। जस्तै यसलाई हामी पल्टाइदिन्छौँ 1 - r⁻n/r - 1 गरिदिन्छौँ जस्तै हाम्रो फर्मुला हुन्छ एसएन को a × r⁻n - 1/r - 1 हामी यहाँ के गर्छौँ यसलाई जब यो r को भ्यालु यदि 1 भन्दा लेस छ भने हामी के गरिदिन्छौँ त यसलाई मात्र के गर्ने रेसिप्रोकल गरिदिन्छौँ यसलाई पल्टाइदिन्छौँ इजी हुन्छ अलिक हुन त यही फर्मुला युज गरेर पनि निकाल्न सकिन्छ अलिकति इजी यसरी हुन्छ यदि यहाँ हाम्रो 1 भन्दा लेस r को भ्यालु आइदियो भने मात्र यस्तो गर्ने अनि हामी के गर्न सक्छौँ 1 - r। अब a को भ्यालु हाम्रो यहाँ 81 दिएको छ 1 - r को भ्यालु हाम्रो कति दिएको छ 1/3 होल टु द पावर कति हाम्रो n को भ्यालु 5 त्यस्तै 1 - r को भ्यालु हाम्रो 1/3 त्यस्तै 81 1 - यसलाई 1/5 1 हुन्छ 3 को पावर 5 भनेको 243 भइहाल्यो अनि यसमा एलसिएम लिने हो भने 3 - 1 3 माथि गइहाल्छ 81 × 3 अनि यसमा हामी एलसिएम लिने हो भने 243 - 1 भनेको 242 भइहाल्छ बाई अब यहाँ हेर्छौँ 2 भइहाल्यो अब यसलाई पनि काट्न सकिन्छ 1 2 1
अब यसमा के गर्छौँ हामी मल्टिप्लाई गरिदिन्छौँ, मल्टिप्लाई गर्छौँ जति आउँछ त्यही हाम्रो के भइहाल्छ एन्सर भइहाल्छ।